नमस्कार, म रचना पौडेल। मिसन गण्डकीको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। मुलुकका दुई ठूला दल अहिले आफ्नो आन्तरिक अभ्यासमा केन्द्रित छन्। दुवै दलभित्र चरम असन्तुष्टिहरू चरपष्ट बन्दै गर्दा पूर्व राजा ज्ञानेन्द्र शाह भने पूर्व रानी कोमल शाह सहित पोखराको व्यक्तिगत भ्रमणमा व्यस्त छन्। त्यसैले पनि यसपटक मुलुकको परिदृश्य पनि संयोगवश फरक अवस्थाको देखियो। पूर्व राजा शाह काठमाडौँ छोडेर मफसलका जिल्लातिर निस्कदा केही न केही टिका टिप्पणी पनि हुने गर्दै आएका छन्। मुलुक गणतन्त्रमा गइसकेपछि सामान्य जनताको भूमिकामा सीमित बनेका पूर्व राजा शाहलाई लिएर अझै पनि टिका टिप्पणी हुने गर्छ, त्यो पनि ठूलो दल भनिएका शीर्ष नेताहरूबाट नै। यसले दलहरू र तिनका नेतामा रहेको अविश्वास र आत्मविश्वासको कमीलाई नै छल्लङ्ग पार्दै गएको टिका टिप्पणी भने बुद्धिजीवी तथा राजनीतिक शास्त्रीबाट हुँदै आएको छ। हुन त इतिहास बनिसकेको राजतन्त्रको पक्षमा अझै पनि सड़कमा नाराहरू लाग्दै आएका छन् र ती नाराहरूमा गणतन्त्र विरुद्धको गन्ध पनि मिसिँदै आएको छ। तर यतिमा नै दलहरू छस्किहाल्नु र आकाश नै खसिहाल्छ जतिकै गरेर टिप्पणी गरिहाल्नु सुहाउने विषय हो र दल र तिनका नेताहरूले आफू उभिएको धरातल बलियो बनाउनतर्फ ध्यान दिए पुग्छ पनि। एक रिपोर्ट। पूर्व राजाको पोखरा भ्रमणले नेपाली राजनीतिक वृत्तमा पुनः एउटा छुट्टै तरङ्ग पैदा गरेको छ। पुष 2 गते पूर्व राजा र पूर्व रानी पोखरा भ्रमणमा निस्किएसँगै पोखराका जनताले भव्य रूपमा उनीहरूको स्वागत पनि गरे। विमानस्थलमा हजारौंको संख्यामा नेपाली जनता फूलमाला सहित पूर्व राजा रानीको जय जयकारको नारा लगाउँदै अघि पछि गरे। अङ्ग्रेज नयाँ वर्ष पोखरामा मनाउने उद्देश्यका साथ पोखरा आएका राज संस्था निकट स्रोत बताउँछ। पूर्व राजाको परिवार नै पोखरा आएर बस्ने नयाँ वर्ष पारिवारिक जमघटा मनाउने तालिका छ। 21 किलोको मालाले पूर्व राजा रानीको स्वागत गर्दै पोखरेली जनताले गणतन्त्र विरोधी नारा समेत लगाए। अहिले पूर्व राजा रानी पोखराको निर्मल पोखरीको माउन्ट ग्लोरी रिसोर्टमा बसेर के गर्दैछन् भन्ने सबैको चासोको विषय बनेको छ। राजावादीहरू राजा बिना देश सम्भव छैन भन्दैछन् भने गणतन्त्रवादी शक्ति राजाको यो गतिविधिले सशङ्कित भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राजालाई फेरि राजा बन्ने सपना नदेख्न चुनौती पनि दिइसकेका छन्। तर यता पूर्व राजाले आफ्नो राजगद्दी सम्मानले कुनै छनक दिएका छैनन्। के पूर्व राजाले जनताको हैसियतमा आफ्नो इच्छा चाहना पुरा गर्न नपाउने नै हो त? के पूर्व राजाले मठ मन्दिर दर्शन गर्न नपाउने नै हो त? राजावादी प्रश्न गर्दैछन्। यता नेपाली राजनीतिप्रति विरक्तिएका एकथरी जनता, राजावादी र राजनैतिक पार्टी सम्बद्ध नेता तथा कार्यकर्ता पनि राज संस्था र हिन्दू राष्ट्रको सवालमा पुनरावलोकन गर्नुपर्ने बताउँछन्। राजनीति शास्त्री गिरिधारी सुवेदीका अनुसार द्वितीय आयोगको सरकारले नागरिकलाई सम्बोधन गर्न नसकेको बताउँछन्। सरकार राम्रो दिशामा अघि बढिरहेको सङ्केत देखिए पनि यसले जनतालाई आफ्नो योजना प्रष्ट रूपमा बुझाउन नसकेको उनी बताउँछन्। उनका अनुसार पूर्व राजा ज्ञानेन्द्र शाहको पोखरा भ्रमण आम नागरिकको हिसाबले भएको हुँदा आत्तिनुपर्ने अवस्था नरहेको पनि बताउँछन्। यो राज संस्था इतिहासको सबैभन्दा अलोकप्रिय राज संस्था बनेको कारणले राज संस्था फर्किने कुनै पनि अवस्था नरहेको उनको भनाइ छ। कहीँ कतै नागरिकहरूको तहबाट लोकप्रियताको आधारहरू आफूबाट नबचियोस्, प्रत्येक राजनीतिकलाई प्रत्येक राजनीतिक दललाई लाग्ने लोभ चाहिँ त्यो राजनीतिमा, किनभने नागरिक आफ्नो बलबाट आफ्नो बसबाट टाढा नहुन् भन्ने हो। कदम कदाचित यो अवस्थामा राजाले जुन ढङ्गका क्रियाकलापहरू गर्छन् अथवा बिच बाहिरी समाज जुन ढङ्गका विचारहरू व्यक्त गर्छन् त्यो चाहिँ जनआकर्षण आफ्नो पक्षमा ल्याउने एउटा प्रयास हो। त्यसैको रियाक्टिभ ढङ्गबाट आएको विचार हो प्रधानमन्त्रीज्यूको, किनभने राजनीतिमा जतिसुकै एक्सन पछिको रियाक्सन हुन्छ, रियाक्टिभ पोलिटिक्सको रूपमा उहाँले व्यक्त गर्नुभएको। ज्ञानेन्द्र पूर्व राजा ज्ञानेन्द्रले व्यक्त गरेका विचारले सरकार सत्तासीन दलहरू प्रधानमन्त्रीहरू आचिनु पर्ने डराउनु पर्ने भएको चाहिँ मैले चाहिँ भन्छु। राजनीति शास्त्री सुवेदीले यसो भनिरहँदा राज संस्थाको वकालत गर्दै आएका शिवसेना नेपालका अध्यक्ष अनिल बस्नेत त्यो मान्न तयार छैनन्। उनका अनुसार पूर्व राजाको हरेक भ्रमणले नेपाल र नेपालीलाई जोड्ने प्रयास गरिरहेको जिकिर गर्छन्। नेपालको रक्षाका लागि पूर्व राजाको कदम अगाडि बढेको पनि बस्नेतले बताए। राज संस्थाको पुनर्स्थापना कुनै पनि हालतमा हुने भन्दै बस्नेतले राजनीतिक पार्टीका केही नेता र विदेशीको इसाराले गर्दा नेपालमा अस्थिरता निम्तिएको दोष लगाए। राज संस्था पुनर्स्थापना हुनुपर्दछ, जस्तो अस्ति भर्खरै महाराजगिरा सरकारको पोखराको भ्रमणले पनि नेपाली जनताले के चाहिरहेछ भन्ने कुरा एउटा सन्देशको रूपमा प्रष्ट बनाएछन् पोखराबाट। र बाँकी कुरा जुन तपाईँले राजनीतिक दलको पार्टीका अहिले नेपाल सरकार बनाउँदाहरू जो व्यक्तिहरू छन् उनीहरूले राष्ट्रहितको लागि केही कर्म गरेको हामीहरूले बुझे छैनौँ र नेपाली जनताको पनि बुझाइ मलाई जहाँसम्म लाग्छ त्यही नै हो। र जो मान्छे जो व्यक्ति जो पार्टी आफ्नो स्वार्थमा लिप्त भएर आफ्नो लागि कर्म गर्छ र उसले देश र जनताको लागि सोच्दैन भने त्यो धेरै दिनसम्म टिक्न सक्दैन भन्ने कुरा अब चाँडै नै त्यो कुरा प्रमाणित हुँदैछ। त्यो प्रमाणित आम नेपाली जनताले नेपालभित्र रहेका आम नेपाली जनताले त्यो प्रमाणित गर्दैछन् चाँडै। त्यसैले गर्दाखेरि
अहिलेको राजनीतिक पार्टी या राजनीतिक बडो बनेको सरकार नेपालमा सरकार छ कि छैन भन्ने आम नेपाली जनताले अनुभूति पनि गरेका छैनन्। अर्का राजनीति शास्त्री कपिल मणि दाहाल फरक विचार राख्छन्। उनका अनुसार नेपालको राजनीति फरक ढङ्गले अगाडि बढेको र दुई ठुला दल नेपाली कङ्ग्रेसको महासमिति बैठक, नेकपाको स्थायी कमिटिको बैठकका साथै पूर्व राजाको गण्डकी प्रदेश भ्रमणमा सबैको ध्यान केन्द्रित रहेको बताउँछन्। सबै खाले सम्भावना भएको खेललाई राजनीतिको संज्ञा दिँदै उनले कुनै पनि कुराको सम्भावना हुने प्रतिक्रिया दिएका छन्। एउटा संयोग यस्तो खालको संयोग आयो कि जुन बेलामा राष्ट्रपतिलाई हेलिकप्टरको चाहिँ तपाईँको चाहिँ खरिद गर्ने कुरा आयो, जुन बेलामा राष्ट्रपतिलाई महँगो गाडी किन्ने कुरा आयो, जुन बेला चाहिँ तपाईँको चाहिँ राष्ट्रपतिको विषयवस्तुबाट जनताहरू चाहिँ अलि आजित भए, सामाजिक सञ्जालहरूमा बढी नै लेखिए, त्यो हिसाबमा चाहिँ राजा आएको हुनाले चाहिँ होइन अब के रहेछ त, आखिर विकल्प के रहेछ त, राजा फालेर राष्ट्रपतिलाई ल्याउँदाखेरिको सहजता के हो त, नेपाली जनताले खासै फरक के पाए, सुविधा के पाए भन्ने जनताहरूलाई चाहिँ लागेको हुनसक्दछ। अनि त्यो हिसाबले चाहिँ तपाईँको चाहिँ राजाप्रतिको अलिकति आस्था बढे जस्तो होइन अब त्यो चाहिँ स्वाभाविक रूपमा देखिएको। राजनीति फेरि सम्भावनाकै कुरा हो, मैले अगाडि भने राजनीति किन तपाईँ इङ्ल्यान्डमा गएर हेर्नुहोस् होइन, लामो समयपछि राजाका ज्वाइँ छोरी ज्वाइँलाई ल्याएर राजा बनाएको पनि त पाइन्छ नि त्यहाँ त होइन, त्यस कारणले गर्दा हुँदै होइन मिल्दै मिल्दैन भन्ने कुरा त रहँदैन नि त तपाईँको होइन, त्यो हिसाबले गर्दाखेरि चाहिँ राजाले पनि केही सम्भावना देखेको हुनसक्दछन् होइन, अब चाहिँ जनताहरूलाई पनि उनका समर्थकहरू केही बढ्ने कुरा स्वाभाविक रूपमा हुनसक्दछ। चाहिँ यसरी पूर्व राजाको पोखरा भ्रमणले नेपाली समाज र नेपाली राजनीतिमा फरक प्रश्न उब्जिन थालेका छन्। पूर्व राजा किन चलायमान भएका छन्? आखिर पूर्व राजाले अहिले के चाहिरहेका छन्? गणतन्त्रका चर्का नारा लगाउने नेपाली जनता किन पूर्व राजाको स्वागतमा माला र फुल लिएर घन्टौँ पूर्व राजालाई भेट्न खोजिरहेका छन्? नेपाली जनताले रगतको खोला बगाएर ल्याएको गणतन्त्रको नारा घर घरमा सिंहदरबार के जनताको घर घरमा पुग्न सक्यो त? नेपालका राजनीतिक दलले बुझ्न जरुरी रहेका केही प्रश्न र त्यसका उत्तर पूर्व राजाको पोखरा भ्रमणले र जनताको राजाप्रतिको मोहलाई चेतनाको रूपमा राजनीतिक दलका नेताले लिनु र बुद्धिमत्तापूर्वक नेपाल र नेपाली जनताको सेवा र विकासमा समर्पित हुनुको विकल्प छैन। मिशन गण्डकीको प्रसंग बाँकी नै छ, यो छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ मिशन गण्डकीको आजको संस्करणमा। पर्वतमा लामा र अग्ला पुल बनाउने होड नै चलेको छ। हुन पनि काली गण्डकी र मोदी खोलाले घेरेको पर्वतलाई नजिकै रहेको बागलुङ र म्याग्दी तथा बाँकी आफ्नो गाउँसँग जोड्नु लामो पुल निर्माण गर्नुको विकल्प छैन पनि, तर अहिले आएर यही पुलहरू पर्यटकको गन्तव्यको थलो बन्न थालेका छन्। पर्वत सदरमुकाम कुष्मालाई जोड्न बनेका तीनवटा झोलुङ्गे पुलहरू अहिले पर्यटकहरूका लागि भ्रमणको एउटा बिन्दु बन्न थालेका छन्। पुल बन्न अघि सदरमुकाम आउन जान दुई घण्टाको उकाली ओह्राली गर्ने स्थानीयवासीहरू अहिले भने पुल घुम्न आउने पर्यटकको स्वागत र खातिरदारीमा जुट्न व्यस्त देखिन्छन्। तर पुल निर्माण भएको स्थल वरपर गतिलो होटल तथा आवासको व्यवस्था नहुँदा भने पुल हेर्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरूले भने भरपूर आनन्द उठाउन पाउने गरेका छैनन्। यो रिपोर्ट। पर्वत सदरमुकामलाई जोड्न निर्माण गरिएको तीन अग्ला झोलुङ्गे पुल यति बेला आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण बनेका छन्। कुस्मा ग्यादी, कुस्मा बलेवा र कुस्मा मुडिकुवा आकाशे पुलले आन्तरिक पर्यटकलाई निकै लोभ्याएको छ। संसारकै अग्लो गल्छी बनाएर बग्ने काली गण्डकी र ऊर्जा नदीका रूपमा परिचित मोदी खोलाको खोजमाथि रहेको कुस्मा बजारलाई ग्रामीण क्षेत्रसँग सिधा जोड्न निमित्त पुलमा बसेर सेल्फी खिचाउने र पारिवारिक भ्रमण गर्नेहरूले पुल आसपासको क्षेत्र भरिभराव हुने गरेको छ। कुस्मा ग्यादीका बासिन्दालाई सदरमुकाम आवागमनका लागि विक्रम सम्वत 2061 निर्माण गरिएको सो पुल अहिले फलेवास नगरपालिका तथा अन्य गाउँपालिकाका बासिन्दाको लागि एकमात्र विकल्पको रूपमा देखिन्छ। मोदी खोलाको खोँचमाथि रहेको कुस्मा ग्यादी झोलुङ्गे पुल पर्वत जिल्लाकै पहिलो पुल हो। जुन पुल 344 मिटर लम्बाइ र 135 मिटर उचाइमा छ। यहाँ आन्तरिक तथा बाह्य पर्यटक अवलोकन भ्रमणका लागि दैनिक आउने गरेका छन्। करिब दुई घण्टाको उकालो र ओह्रालो गरी सदरमुकाम कुस्पामा आवाजात गर्दा निकै कष्ट हुन्थ्यो, तर अब पुलले त्यो सकस हटाएको छ। झुलुङ्गे पुल छेउमै होटल व्यवसाय गर्दै आएका थमनारायण पौडेल बताउँछन्, पुल बनेपछि आवागमनमा सहजता आउनुका साथै पुल बनेको ठाउँ नै पर्यटकीय स्थल बन्न पुग्यो। अहिले हामी जुन यो पुलहरू चाहिँ अग्ला पुलहरूको जिल्ला भनेर चिनिने गर्छ, यो अग्ला पुलहरूले गर्दा अहिले हामी व्यवसायहरूलाई एउटा उत्साह पनि जागेको छ। हिजो हामी घन्टौँ लागेर उकालो र ओह्रालो गरेर चाहिँ हिँड्नु पर्थ्यो, र त्यसले हामीलाई सामान बोक्नदेखि लिएर हरेक गतिविधिहरू, बिरामी ल्याउनको लागि गाउँहरूबाट सहरमा हस्पिटलमा बिरामी ल्याउनको लागि पनि गाह्रो पर्थ्यो भने अहिले यो पुल बनिसकेपछि हामीलाई धेरै सहज भएको छ। अहिले यस पुलमा विभिन्न ठाउँबाट र विदेशबाट समेत र स्कुलका विद्यार्थीहरू भ्रमणको लागि यस क्षेत्रमा चाहिँ अत्याधिक रूपमा आएको भेट्न सक्छौँ हामीले।
सुन्दर र रमणीय ज्ञादी फाँट र अल्पेश्वर गुफा रहेको कारण यहाँ पर्यटक आकर्षित हुने गरेको स्थानीय बताउँछन्। त्यस्तै विक्रमसम्म 2071 निर्माण भएको कुस्मा बलेवाल झुलुङ्गे पुल पनि पछिल्लो समय पर्यटकको रजाइमा पर्न थालेको छ। कुस्मा ज्ञातीपछि बनेको पर्वतको दोस्रो र अहिलेसम्मकै नेपालकै अग्लो झुलुङ्गे पुलको रूपमा चिनिएको यस पुलमा पनि पर्यटक त्यत्तिकै मात्रामा आउने गरेका छन्। यो पुलको लम्बाइ 347 मिटर र उचाइ 157 मिटर छ। दैनिक देशका विभिन्न ठाउँबाट आन्तरिक तथा बाह्य पर्यटक भ्रमणमा आउने गरेको पुल निर्माण समितिका अध्यक्ष मिन श्रेष्ठले बताउनुभयो। विद्यार्थी शैक्षिक भ्रमणका लागि तथा अन्य सङ्घ संस्थाको समूह यहाँ बढी मात्रामा आउने गरेको उहाँको भनाइ छ। पुल छेउछाउमा बस्न र खानाको उचित व्यवस्था भए पर्यटकको आगमन अझ बढ्न सक्ने श्रेष्ठले बताउनुभयो। अहिले पर्वतका तिनवटा अग्ला झुलुङ्गे पुल र यान्त्रिक पुल लगायत निर्माणाधीन इत्यादि झुलुङ्गे पुल समेतले गर्दाखेरि कुस्माको आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमन उल्लेख्य रूपमा हामीले चाहिँ प्राप्त गरेका छौँ। र पनि हामीले आएका पर्यटकहरूलाई हाम्रो पर्वतमा राम्रोसँग बस्न नदिएर हो वा राम्रो खाना खान नदिएर हो, हामीले यहाँ चाहिँ उहाँहरूलाई एक रात कम्तीमा बास बसाल्ने अवस्था हामीले सिर्जना गर्न सकिरहेका छैनौँ। अब त्यसका लागि हामीले अब यो पर्यटकहरूलाई पर्वतमा कसरी राख्ने भन्नेतिर हामीले चाहिँ एउटा योजना नै बनाएर उहाँहरूको लागि एउटा यहाँ बस्नै पर्ने बस्नै पर्छ यहाँ आएपछि भन्ने वातावरण तयार गर्न हामीले चाहिँ लाग्नुपर्नेछ। यसप्रति हामी चाहिँ लाग्दैछौँ। अहिले चाहिँ अब स्थानीय निकायको सरकार यहाँ भएको हुनाले स्थानीय निकायसँग पहल गरेर हामीले चाहिँ केही न केही हामी गर्छौँ। सामान्य खाजा पसल बाहेक पुलको वारी र पारिपट्टि एक दुई होटल सञ्चालनमा आए पनि साँझको बासको उचित व्यवस्थापन नहुँदा पर्यटकमा समेत समस्या हुँदै आएको छ। रमाइलो गर्दै पुलमा फोटो खिचाउनेको भिड कहिल्यै कम नहुने होटल व्यवसायी राजु पौडेल बताउँछन्। पछिल्लो समय प्रचार प्रसारका कारण समेत पर्यटकको सङ्ख्यामा वृद्धि हुँदै गएको उनको भनाइ छ। त्यस्तै अर्का अग्लो र लामो पुल हो कुस्पा मुडीको वा झुलुङ्गे पुल, जुन समुद्र सतहदेखि 149 मिटर उचाइ र 354 मिटर लम्बाइमा फैलिएको छ। कुस्पा ग्यादी र कुस्पा बलेवा पुलको अवलोकन गरिसकेपछि पर्यटक तानिने अर्को पुल हो यो। पर्वतका दक्षिण भेगका धेरै जसो बासिन्दा आवाजात गर्ने यो पुलमा आन्तरिक तथा बाह्य पर्यटक थपिँदा झन् खचाखच हुने गर्दछ। विक्रमसम्म 2073 सालमा निर्माण भएको यो पुलमा पनि आन्तरिक तथा बाह्य पर्यटक त्यत्तिकै मात्रामा आउने गरेको व्यवसायी बताउँछन्। झुलुङ्गे पुल अवलोकनका लागि गर्मीआममा भन्दा हिउँदमा पर्यटक बढी आउने गरेका छन्। विशेषतः दसैँमा लामो बिदा हुने भएकाले कर्मचारी, शिक्षक, विद्यार्थी, व्यापारी लगायत आन्तरिक पर्यटक यही बेला बढी आउने गरेको पर्यटन प्रबन्धन केन्द्रका अध्यक्ष शिव शर्मा पौडेल बताउँछन्। हिउँदमा त एकै दिन 60-65 बसमा आन्तरिक पर्यटक घुम्न आउने गरेका छन्। सामान्य समयमा भने दैनिक 2-3 बसमा पर्यटक आउने गरेको पौडेलको भनाइ छ। जुन पर्यटकीय गतिविधिहरूलाई अगाडि बढाउने क्रममा नेपालकै चाहिँ सबैभन्दा अग्लो कुस्मज्ञादी झुलुङ्गे पुल जब निर्माण भयो त्यस पछाडि चाहिँ पर्वतको पर्यटकीय गतिविधिहरू अगाडि बढेको चाहिँ मलाई महसुस भएको छ। र यसमा अझै थप अरू दुईवटा लामा चाहिँ पुलहरू जो बडगाउँ कैया बागलुङको चाहिँ क्षेत्र र पर्वतकै बडगाउँबाट फलेवास नगरपालिका मुड्कुवामा चाहिँ पनि जोड्ने चाहिँ काम भएको हुनाले यी तिनवटा पुल बनिसकेपछि पर्वतको पर्यटन भत्तै माथि आएको चाहिँ हामीले महसुस गरेका छौँ। र धेरै जसो पर्यटकहरू यो जाडोयाममा भन्दा बढी गर्मीयाममा बढी चाहिँ आउने चाहिँ गर्नुहुन्छ र त्यो गर्मीयाममा अलिकति पर्यटकीय फ्लो बढ्ने हामीले महसुस गरेका छौँ। र मलाई के लाग्छ भने पर्यटकहरू धेरै भित्रिएको चाहिँ अवस्था चाहिँ छ। धेरै विद्यार्थीहरूको बस दिनको चाहिँ 15-16 बस अनि त्यसपछि सानो कारहरू अब जुन यो बाटो हुँदै जुन मुस्ताङ बागलुङ म्याग्दी मुस्ताङ जाने पर्यटकहरू पनि यहाँ नपसिकन यी पुलहरूलाई नहेरिकन कोही पनि जानुन्न भन्ने हामीलाई लाग्छ। यी पुलसँगै कुस्मा बजारलाई बलेवासँग जोड्न निर्मित यान्त्रिक पुल, निर्माणाधीन बन्जी जम्प, गुप्तेश्वर तथा अल्पेश्वर गुफा लगायत पनि पर्यटकहरूको ध्यान तारेका छन्। उमेर भएसम्म विदेशी भूमिमा गन र घन बोकेर बिताएका भारतीय लाहुरे गाउँ फर्केपछि कृषि कर्ममा जुट्दा वरपर तथा छरछिमेकमा सकारात्मक सन्देश जानु स्वाभाविक नै हो। स्याङ्जा चापाकोटका गिरिबहादुर थापा अहिले यस्तै उदाहरणीय पात्रका छन्। भारतीय सेनामा 20 वर्ष बिताएर अवकाश पाएका थापा अहिले उन्नत जातका बाख्रा पालनमा जुटिरहेका छन्। उनको गोठमा हुर्किएको बाख्राहरूले पनि बजारमा राम्रो भाव पाउँदै आएको छ। उमेरमा विदेशी भूमिमा बगाएको पसिना भन्दा अहिले जन्मभूमिमा बगाएको पसिना स्वादिलो लागेको थापा बताउँछन्। थापाको कर्म विदेश जान खुट्टा उचालेका युवाहरूको लागि पनि शिक्षा नै हो।
एक रिपोर्ट। स्याङ्जाको चापाकोटका गिरिबहादुर थापा पेन्सन लाउरे हुन्। भारतीय सेनामा 20 वर्ष सेवा गरी अवकाश पाएका थापा अहिले कृषि फर्ममा रम्न थालेका छन्। सैनिकको भन्दा कडा नियम व्यावसायिक पशुपालन भएको अनुभव गरेका थापाले राइफल चलाएको हातले हँसिया चलाउँदै नेपाली माटोमा पसिना बगाउँदा गर्व महसुस गर्ने गरेका छन्। भारतमा 20 र अफगानिस्तानमा 7 वर्ष बन्दुक बोकेका थापा हिजो आज बिहानैदेखि खसी बोकाको स्याहार सुसारमा बिताउने गर्छन्। आफ्नै माटोमा पसिना बगाउन पाउँदा गर्व महसुस गर्ने थापा स्वदेशमै आफ्नो भूमिमा पसिना बगाउँदै छुट्टै गर्व लागेको बताउँछन्। पल्टनमा बिहानै उठेर गोली गठ्ठा बोक्दै सुरक्षार्थ खटिने थापा अहिले घाँस र दाना लिएर गोठमा पुग्ने गर्दछन्। अरूको इसारामा दौडने थापा अहिले भने आफ्नै तरिकाले दौडाउन पाउँदा अत्यन्तै खुसी छन्। अहिले हालमा मैले अब सुरु गरेको 20 माउबाट हो र मैले 20 माउबाट सुरु गर्दा पनि मलाई चाहिँ नेपाल सरकारबाट चाहिने सानो चाहिने त्यो युवा लक्षितबाट 50,000 पाएर मैले चाहिँ म पुरस्कृत भएको व्यक्ति पनि हुँ र त्यसैबाट म चाहिँ उत्साहित भएर गर्दै आउँदा मसित अहिले 100 माथिको बाख्राहरू र अब राम्रो तरिकाले हामी यहीँ नेपालमा गर्न सक्यौँ। बाख्रा पालनबाट चाहिँ नहुने चाहिने देखिएको छैन, राम्रो चाहिने छ। अरू चाहिने व्यवसायभन्दा चाहिने ढिलो केही छ बाख्रामा, तर बजारको चाहिने व्यवस्थामा चाहिने कमी छैन। यो जतिखेर उत्पादन गर्न सक्यो त्यति बेला नै बजारको व्यवस्थान हुने भएकोले मैले बाख्रा पालन चाहिँ रोजेको कारण र नेपालमालाई यसलाई चाहिँ अलिकति बढोत्तरी गर्न सक्यो भने हामीले बाहिरबाट आयात निर्यात हुने चिजहरूलाई चाहिँ नि आयात हुने चिजहरू निर्यात होइन आयात हुनेलाई हामीले रोक्न सकिन्छ भन्ने चाहिँ मेरो एउटा ध्येय लिएर एउटा सानो गाउँमा एउटा यो रिटायर लाइफपछि पनि मैले एउटा चाहिँ नि यो बाख्रा पालन गर्दैछु र एक दुईजनालाई मैले रोजगारी पनि दिइरहेको अवस्था हो यो। बिहान बेलुकी बाख्रा फार्ममा रमाउने थापा दिउँसो त्यही फार्मबाट उत्पादन हुने खसी बोका बजार बेच्न जाने गर्छन्। उनले काठे बोयर खरी जातका खसी बोका उत्पादन गरेका छन्। 20 माउबाट फर्म सुरु गरेका थापा पुरस्कृत समेत भएका छन्। माघलाई भन्दाखेरि त हामीले अब माघ त पूर्ति गर्नै सकिएको अवस्था छैन, हामीलाई सबैलाई थाहा छ। अब हाम्रो राति पृथ्वी सिद्धार्थ राजमार्गबाट चाहिँ कति बाख्रा भित्रिएर गल्याङदेखि लिएर वालिङ स्याङ्जामा कति बाख्रा राति ओर्लिन्छन् त्यो साँच्चै भनेर हामी यहाँ कसिएर सरकारबाट पनि अलिकति ध्यान चाहिने कृषिमाथि। कृषि भन्नाले अहिले विशेष पशु पक्षमा मात्रै बोलिरहेको अवस्थामा सबैमा सम्भावना छ र सबैमा सरकारले हेर्नुपर्छ। तर अहिले सरकारले चाहिँ नि यही बाख्रा पालन जतिखेर कि अब रातौँ हाम्रो चाहिँ नि वालिङदेखि लिएर स्याङ्जा गल्याङदेखिसम्म रातौँ ट्रकमा चाहिँ नि बाख्रा ओर्लिने अवस्थालाई रोक्ने हो भने अलिकता चाहिँ नि हामीले यो सरकारबाट पनि मद्दत हुनु पऱ्यो र हामी युवाले पनि कसिएर सरकारको मात्रै भर नपरेर गर्न सक्ने हो भने बजारीकरणको चाहिँ नि अन्यल चाहिँ नि बाख्रा पालनमा छैन। थापाको फर्ममा अहिले 120 बढी खसी बोका छन्। उनले पालेको खसी बोकाले सहजै बजार पाइरहेको छ। जिल्लाका अन्य विभिन्न स्थानमा किसानहरूले खसी बोका पालन गरे पनि स्याङ्जा अहिले बाहिरी जिल्लाबाट खसी बोका ल्याउनु पर्ने बाध्यतामा छ। तर थापा भने जिल्लाका अन्य किसानलाई प्रोत्साहन गर्न सके जिल्ला खसी बोकामा आत्मनिर्भर हुने बताउँछन्। अहिले स्याङ्जामा 129 कृषि फार्म सञ्चालनमा रहे पनि खसी बोकामा आत्मनिर्भर भने हुन सकेको छैन। मिसन गण्डकीको आजको संस्करण यति नै। मिसन गण्डकीको यस संस्करणको कार्यक्रम तयार पार्न पोखरा स्थित टिभी जर्नलिस्ट उत्तम पौडेल, पर्वत स्थित टिभी जर्नलिस्ट सुभाष लामिछाने र स्याङ्जा स्थित टिभी जर्नलिस्ट माधव गैरीलाई धेरै धेरै धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।